Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली जनताले मन पराएको भरतपुर महानगरपालिकाका मेयर र माओवादी केन्द्रका नेत्री हुनुहुन्छ रेणु दाहाल। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद हजुर। रेणुजी, माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक जारी छ। अब प्रचण्डजीले केपी शर्मा ओलीसँग सहकार्य गर्ने कि कङ्ग्रेससँगै मिलेर जाने बहस त जारी छ नि। वास्तविकता के हो, जनता जान्न चाहन्छन्, बताउनुहोस्। एकदम जनता जान्न चाहन्छन्। अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक यो राष्ट्रिय महाधिवेशन पछिको तेस्रो पुनः बैठक बसिराखेको छ। हामी दोस्रो दिनको बैठक आज सम्पन्न भएको छ। भोलि फेरि पुनः जारी छ। यहाँसम्म आइपुग्दाखेरि बहस राम्रै भइराखेको छ। वैचारिक राजनीतिक हिसाबले समग्र यो स्थानीय निर्वाचनको समीक्षा र आगामी निर्वाचनको तयारीका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा राम्रो बहस छलफल त्यहाँ भइराखेको छ। धेरै नै राम्रो हाइटबाट छलफलहरू भइराखेको छ। र अब यहाँले भन्नुभएको जस्तै अबको चुनाव कसरी, गठबन्धन कसरी, वाम गठबन्धन अथवा यो वाम लोकतान्त्रिक गठबन्धन, कुन चाहिँ गठबन्धन अहिलेको समग्र अहिलेको अवस्था, अहिलेको परिस्थिति, अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि अब अर्को छुट्टै ढङ्गले छुट्टै खालको गठबन्धनको अवस्था अहिले देखेको छैन। गठबन्धन एक भएर निर्वाचनमा जान सक्छ, त्यो सम्भावना छ? एकदम सम्भावना तर चुनौती छ, अप्ठ्यारो छ। प्रचण्डले भन्नुभएको छ अहिलेको अवस्थामा कङ्ग्रेसले पनि स्थानीय तहको निर्वाचनमा हामीलाई धोका दियो, काङ्ग्रेसका कतिपय मान्छेहरूले सहयोग गरेनन्, कमजोरी कङ्ग्रेसबाट देखियो भनेर उहाँले राजनीतिक प्रतिवेदन उल्लेख गर्नुभएको छ नि। होइन, उहाँले प्रतिवेदनमा समग्र समीक्षाका सन्दर्भमा उल्लेख गर्नुभएको छ। अलिकति इमान्दारिता, अनुशासन अलिकति भएन। नेता कार्यकर्ता आम मतदाताहरूको बिचमा पनि त्यो खालको अलिकति होइन अब आशंकाहरू भयो, उल्लङ्घनहरू भयो, सहमतिको पालना भएन भन्ने कुराका सन्दर्भमा, समीक्षाका सन्दर्भमा ती कुराहरू उठेका हुन्। तर गठबन्धन यो कारणले त्यो कमजोरी भयो जसले गर्दाखेरि गठबन्धन टुट्ने अथवा अर्को गठबन्धन भन्ने परिस्थिति अहिले छैन। गठबन्धन जे छ यही गठबन्धन आगामी सङ्घीय निर्वाचन, प्रदेश निर्वाचनमा पनि निरन्तरतामा अगाडि बढ्छ। तर पाँच दल बाहिर पनि गठबन्धन हुन सक्छ भन्ने प्रचण्डको सङ्केत छ, त्यो भनेको के हो? जनता जान्न चाहन्छ। पाँच दल बाहिर गठबन्धन भनेर अहिलेको परिस्थितिमा त्यस्तो भनेको स्थिति होइन, त्यो अवस्था छैन। किनकि अहिलेको दस्तावेज उहाँले एउटा संक्षिप्त प्रस्ताव भनेर ल्याउनु भएको छ। अहिलेको समग्र लेखाजोखा, राष्ट्रिय अन्तर्राष्ट्रिय अब चुनावी सबै लेखाजोखा गरेर एउटा प्रस्ताव ल्याउनु भएको छ। अहिलेको केन्द्रीय समितिको बैठकमा अध्यक्षको हैसियतबाट अध्यक्ष कमरेड प्रचण्डले ल्याउनु भएको छ र गठबन्धनको सन्दर्भमा यही गठबन्धन कायम रहन्छ भन्ने कुरा पनि त्यो दस्तावेजमा उल्लेख छ। तर पनि गठबन्धनमा कतिपय कुराहरू चाहिँ काङ्ग्रेससँग अविश्वास प्रकट भएको, कङ्ग्रेसलाई विश्वास गरेर जान नसक्ने अवस्था सिर्जना भएको हो त? प्रचण्ड र शेरबहादुर देउवाको बिचमा दरारहरू सिर्जना भएको हो त? तपाईँलाई के लाग्छ? त्यस्तो होइन, नेतृत्व तहमा समस्या छैन। नेतृत्व तहमा समस्या छैन, त्यो समीक्षामा त्यो पनि विषय उल्लेख छ। नेतृत्व तहमा चाहिँ समस्या छैन। यो गठबन्धनको आवश्यकता, यसको औचित्यता होइन, यसको मर्म भावना सबै सन्दर्भमा लिडरसिप तहमा चाहिँ समस्या छैन। तर कार्यकर्ता पङ्क्तिमा आम अब चाहिँ तल्लो पङ्क्तिमा चाहिँ त्यो खालको कन्फ्युजनहरू भयो। हामीले त्यसलाई बुझाउन पनि सकिएन या के भयो, समस्या तल देखा पर्यो भन्ने कुराका सन्दर्भमा ती समीक्षाका विषयहरू आएका हुन् र अलिकति समस्याहरू भयो नि त। तपाईँ भरतपुरकै सन्दर्भमा पनि कुरा गर्दाखेरि बागी उठ्ने होइन, बागी उठ्ने स्थिति बन्यो। अब अलिकति चुनावमा पनि विभिन्न अब त्यही त्यस्तो खालका जिज्ञासाहरू, टिका टिप्पणीहरू भयो। चुनाव भरतपुरको धेरै पेचिलो पनि बन्यो। त्यसका बावजुद पनि विगतको कामको आधारमा जनताले मूल्याङ्कन गरेर भारी मतले हामीलाई निर्वाचित गर्नुभयो। मैले चाहिँ भन्न खोजेको देशैभरि पनि अलिकति थोरै यसको मर्म र भावनालाई, गठबन्धनको मर्म र भावनालाई तल्लो पङ्क्तिसम्म बुझाउन सकिएन। यो चाहिँ गठबन्धन पार्टीहरूले, नेताहरूले तलसम्म बुझाउन सक्नु भएन। त्यसमा पनि विशेष गरेर नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी होइन, 5 दलीय गठबन्धनमा सबभन्दा ठुलो पार्टी हुनुको नाताले नेपाली कङ्ग्रेसको तर्फबाट अलि बढी इमान्दारिता र अनुशासन चाहिँ देखिएन भन्ने सन्दर्भमा ती कुराहरू उठेका हुन्। तर पनि प्रचण्डको भनाइ के छ भन्दाखेरि काङ्ग्रेसको एउटा समूह, शेखर कोइराला समूहले चाहिँ स्थानीय तहको निर्वाचनमा असहयोग गर्यो, कमी कमजोरी त्यहाँ देखियो। उहाँको भनाइ त आयो नि त, राजनीतिक प्रतिवेदन उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ नि त रेणुजी।
शेखर कोइराला समूहले तपाईँलाई असहयोग गरेको भरतपुर महानगरपालिकाको निर्वाचनमा पनि अब त्यस्तो असहयोगै गर्नुभयो परिणाममा त असहयोग भयो भनेर त म भन्दिनँ तर पनि चुनावमा मतदानभन्दा अगाडिसम्म अथवा चुनावमा क्यान्डिडेट कसलाई के भन्ने सन्दर्भमा अथवा गठबन्धन पार्टीहरूको बिचमा पनि भरतपुरको मेयरको उम्मेदवार को बन्ने भन्ने सन्दर्भमा चाहिँ उहाँहरूको आफ्नो मत थियो आफ्नो रिजर्भेसनहरू उहाँहरूका थिए शेखर कोइराला होइन समूहको त्यो खालको रिजर्भेसनहरू थियो त्यो एकदमै अब सबै छर्लङ्गै जगजाएरै भएको कुराहरू हो तर अब सबै हिसाबले चाहिँ 5 दलीय गठबन्धनको तर्फबाट उहाँहरूको पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट पनि निर्णय भएर गइसके पछाडि त्यति धेरै असहयोग गरेको भन्ने त होइन तर पनि अब बागी उठ्ने स्थिति त बन्यो फेरि त्यो पनि फेरि शेखर कोइराला प्यानल भनेर त्यसरी होइन स्वतन्त्र ढङ्गले उठ्नुभयो होइन स्वतन्त्र ढङ्गले उठ्नुभयो झन्डै 15,000 मत ल्याउनु भयो अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब एउटा स्वतन्त्रको नाममा बागीको नाममा त्यसरी चाहिँ भयो होइन तर अब शेखर कोइराला प्यानल पुरै असहयोग गर्न लाग्यो विपक्षीमा त्यसरी चाहिँ गतिविधि गर्यो भन्ने त्यस्तो खालको यसपल्ट कङ्ग्रेसले तपाईँलाई पुरै सहयोग गर्यो त भरतपुर महानगरपालिकामा स्थानीय तहको निर्वाचनमा तपाईँ के भन्नुहुन्छ अब पुरै त पार्टीगत हिसाबले संस्थागत हिसाबले त सहयोग गर्नुभयो किनकि शीर्षस्थ नेताहरू सबै जानुभयो नेपाली काङ्ग्रेसका सभापति जानुभयो वरिष्ठ नेता रामचन्द्र पौडेल जानुभयो अब गृहमन्त्री लगायत सबै नेताहरू लगभग शीर्षस्थ नेतृत्वहरू नेपाली काङ्ग्रेस तर कङ्ग्रेसको महामन्त्रीहरू कोही पनि जानु भएन गगन थापा पनि जानु भएन विश्वप्रकाश शर्मा पनि जानु भएन तपाईँले निन्दा गर्नुभएको थियो 5 दलीय गठबन्धनका नेताहरू पनि जानुभयो त्यहाँको निर्वाचन पेचिलो थियो होइन यो गठबन्धनको एउटा चाहिँ भनौँ न औचित्यतालाई पनि पुष्टि गर्नुपर्ने थियो यी सबै परिस्थितिका बिचबाट त्यहाँको चुनावमा अब नेतृत्वले अथवा 5 दलीय गठबन्धनले अलिक गम्भीरताका साथ लिएको कुरा एकदमै प्रष्ट छ हो अब चाहिँ शेखर कोइराला समूह अथवा भनौँ महामन्त्री द्वय लगायतको त्यहाँ चाहिँ उपस्थिति भएन उहाँहरू त्यहाँ चाहिँ अब निर्वाचनका दौरानमा उहाँहरू उपस्थित हुन सक्नु भएन हामीले निमन्त्रणा त गरेका थियौँ होइन 5 दलीय गठबन्धनको तर्फबाट अथवा उम्मेदवारको तर्फबाट पनि उहाँहरूलाई हामीले आह्वान त गरेका थियौँ नेपाली काङ्ग्रेसको तर्फबाट पनि उहाँहरूलाई उपस्थित गराउनको लागि एउटा चाहिँ त्यहाँ निर्णय पनि थियो त्यसका बावजुद पनि उहाँहरू त्यहाँ उपस्थित हुन सक्नु भएन शेखर कोइरालाको उपस्थित हुनुपर्छ भनेर धेरैले भनेका थिए नि त भन्नुभएको थियो शेरबहादुर देवालले भन्नुभएको थियो अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको थियो आउनुहोस् उतातिर फेरि विराटनगरमा पनि अब उहाँको क्यान्डिडेट हुनुहुन्छ त्यतातिर सहयोगको कुराहरू यसो त्यसो तपाईँ आउनुहोस् भनेर भन्नुभएकै हो त्यसका बावजुद पनि उहाँहरू आउनु भएन नआउँदाखेरि पनि उहाँहरूले फेरि एकदम प्रत्यक्ष खुलेर असहयोग गरेको भन्ने कुरा चाहिँ होइन फेरि केन्द्रीय समितिको बैठक अधिकांश केन्द्रीय सदस्य बोल्दाखेरि चाहिँ अब कङ्ग्रेससँग गठबन्धन दिगो हुँदैन भरपर्दो हुँदैन विश्वासिलो हुँदैन त्यसैले एमालेसँग मिलेर जानुपर्छ भन्ने मत पनि देखियो नि तपाईँलाई के लाग्छ रेणु त्यस्तो मत छैन हजुर त्यस्तो मत छैन मत के छ भन्नुहुन्छ भने एमाले खास गरेर एमाले भित्र पनि अब पार्टीका अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अलिकति हटका कारणले गर्दाखेरि जिद्दीपनका कारणले गर्दाखेरि यो खालको परिस्थिति आयो आखिर देशमा त वाम शक्ति मजबुत छ भन्ने कुरा त देखियो नि त गएको स्थानीय निर्वाचन गएका सङ्घीय निर्वाचन जनताको चाहिँ अभिमत पनि त वामपन्थी वाम शक्ति मजबुत रहेछ देशको भन्ने कुरा त देखेको थियो त्यो चिजलाई चाहिँ हामीले आत्मसात गर्न सकेनौँ त्यसमा पनि विशेष गरेर तत्कालीन प्रधानमन्त्री अथवा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले त्यो परिस्थितिलाई त्यो समग्र जनताको अभिमतलाई बुझ्न सक्नु भएन एउटा चाहिँ आफ्नो हटको कारणले गर्दाखेरि ती चिजहरू प्राप्त गरेका सबै चिजहरू उपलब्धिहरू गुम्न पुगे तर अहिलेको बहस माओवादी केन्द्रको अहिलेको केन्द्रीय समितिको बैठकमा अब यो गठबन्धनको विकल्प अहिले भर्खरै नेकपा एमालेसँग वाम गठबन्धन त्यो खालको बहस केपी शर्मा ओली र प्रचण्डको बीचमा सहकार्य एकता हुन सक्दैन चुनावमा तालमेल हुन सक्दैन तपाईको भनाइ हैन त्यो बहस अहिले केन्द्रीय समितिमा छैन तर केन्द्रीय समितिमा मतहरू त आइराछ उठिराछ केन्द्रीय सदस्य भनिराछन् कसले धोका दिन सक्छ निर्वाचनमा संघ र प्रदेशको निर्वाचनमा एकदम सही कुरा केन्द्रीय समितिमा अहिले बहस के हो भने नेपाली काङ्ग्रेसको तर्फबाट इमानदारिता भएन नेपाली काङ्ग्रेसभित्र पनि विभिन्न अब गुटगत अथवा समूहगत खालका आफ्ना धारणाहरू रहे त्यसले गर्दाखेरि इमानदारिता भएन परिणाममा हामीले सोचे अनुरूप परिणाम हासिल गर्न सकेनौँ गठबन्धन कम्फर्टेबल भएन भन्ने कुराको बहस त भएकै छ तर त्यो भयो भन्दैमा फेरि अहिले तुरुन्तै फेरि वाम गठबन्धन गरेर जाने भन्ने चाहिँ बहस केन्द्रीय समितिमा त्यो बहस चाहिँ अहिले तत्काल छैन त्यसो काङ्ग्रेस सचिनुपर्छ काङ्ग्रेससँगै सहकार्य गर्ने भन्ने चाहिँ निष्कर्ष हो केन्द्रीय समितिको बैठक होइन लगभग त्यही नै हो काङ्ग्रेस सचिनुपर्छ विगतको स्थानीय निर्वाचन अहिले भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनमा जे जस्ता कमी कमजोरीहरू भयो ती कमी कमजोरीहरूमा हामी निर्मम समीक्षा गर्नुपर्छ त्यसलाई सुधारेर लानुपर्छ गठबन्धनलाई दिगो बनाउनुपर्छ बलियो र भरपर्दो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ बहस भएको छ त्यो बाहेक अब यो गठबन्धन तोड्नको लागि प्रचण्ड तयार हुनुहुन्न काङ्ग्रेसले साथ कति दिइरहने प्रचण्डले
अब साथै जनता जान्न चाहन्छन्, अब बताउनु। जनताले अब माओवादी पार्टीलाई त्यही परिस्थितिमा त्यही अवस्थामा त मत दिएको छ त नि। अब तेस्रो पार्टी छ, तेस्रो पार्टी हुँदाखेरि मुलुक र जनताको हितलाई ध्यानमा राखेर जे गर्दा चाहिँ हित हुन्छ त्यही गर्नको लागि अध्यक्ष कमरेड प्रचण्ड कहिले केपी ओलीलाई, कहिले झलनाथ खनाललाई, कहिले माधव नेपाललाई, कहिले शेरबहादुरलाई प्रधानमन्त्री बनाएर के गरेर अब एउटा चाहिँ देशलाई र जनतालाई चाहिँ एउटा चाहिँ हितलाई केन्द्रमा राखेर उहाँले आफ्नो परिस्थिति अनुसार त्यसको सही विश्लेषण गरेर आफ्नो चाहिँ कदमहरू अगाडि बढाउनु भएको छ। अब माओवादी केन्द्रको भविष्य छ रेणुजी, तपाईँलाई विश्वास लाग्छ यो पार्टी फेरि आउँछ सशक्त र प्रभावकारी भएर राजनीतिमा? होइन, माओवादी पार्टी यो समग्र परिवर्तनको मुख्य सम्भाग माओवादी होइन र यी सबै परिवर्तन जे जति भएकै सम्भव थियो। माओवादी पार्टी, माओवादी जनयुद्ध जग त त्यही हो नि त, आधार त त्यही हो नि त। हामीले यो परिवर्तन सम्भव थियो यति छिटै, आन्दोलन त धेरै भयो नि त, अगाडि पछाडि आन्दोलनहरू त धेरै भयो, सङ्घर्षहरू त धेरै भयो, तर पनि यो परिवर्तनको, यो गणतन्त्रको यत्रो 250 वर्षदेखिको निरङ्कुश तन्त्रको अन्त गर्ने कुरा सामान्य एउटा आन्दोलनले 10 दिन 15 दिने आन्दोलनले मात्र सम्भव तर टु पार्टी सिस्टममा जानुपर्छ मुलुक। अब काङ्ग्रेस र एमालेको मात्रै जन्म छ, दुवै पार्टीले मात्रै मिलिजुली आलो पालो देश हाँक्नुपर्छ भन्नेहरू पनि छन् नि। होइन, त्यो टु पार्टी सिस्टमको कुरा पनि त अब त्यो त जनताको अभिमतमा भर पर्छ, भोलिको परिस्थितिमा भर पर्छ। भोलि अब चाहिँ अब एउटा लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेस होला, वाम शक्ति फेरि हामी पनि त हुन सक्छौँ नि त, हुन सक्दैन? त्यसो माओवादी पार्टी दोस्रो हुन सक्छ आगामी निर्वाचनमा? आगामी निर्वाचन अहिले पनि देखिएको छ, ध्रुवीकरण व्यापक रूपमा छलफलहरू बहसहरू भइराखेको छ विभिन्न पार्टीहरूको बिचमा होइन। पूर्व माओवादी धाराहरूसँग नै बहसहरू भइराखेको छ। अब नेकपा एमाले भित्र पनि अब चाहिँ भनौँ न परिवर्तनका पक्षधरहरू होइन, अब कम्युनिस्ट पार्टीलाई एउटा चाहिँ बलियो र दिगो बनाएर लानुपर्छ भन्ने अब पक्षहरू त बलियो छ नि त अहिले पनि। त्यहाँभित्र पनि अब एकीकृत समाजवादी पार्टी भयो, अरू थुप्रै पार्टीहरूको बिचमा पनि छलफल बहसहरू भइराखेको छ। हिजो मात्रै यहाँले पनि देख्नुभयो होला, हिजोको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको सचिवालयको बहुमत सदस्यहरू सहितको फेरि बैठकहरू बसेर एउटा ध्रुवीकरणको एउटा तीव्र जनताको जे चाहना छ त्यो परिस्थितिलाई आकलन गरेर यी खालका बहसहरू त अगाडि बढेका छन्। कङ्ग्रेस र एमाले बाहेक अर्को गठबन्धन पनि बन्न सक्छ, त्यो सम्भावना पनि छ। होइन, कङ्ग्रेस र एमाले बाहेक भन्दा पनि होइन, प्रचण्डको नेतृत्वमा होइन, प्रचण्डको नेतृत्व होइन, कङ्ग्रेस अहिले भर्खर यो होइन, कङ्ग्रेसको चुनावी तालमेल सबै ठाउँ हुनसक्छ, सबै सिटमा हुनसक्छ, त्यो सम्भावना कम छ भने भन्छन् राजनीति विश्लेषकहरूको भनाइ। अब त्यो त अब हुन त गएको स्थानीय निर्वाचनमा पनि सबै ठाउँमा त भएको होइन होइन, अब लगभग 298 यस्तै कति ठाउँमा भएको हो होइन। अब चाहिँ तालमेलका कुराहरू स्थानीय तहमा चाहिँ अब त्यस्तै जस्तो अहिले पनि अब सङ्घीय प्रदेश निर्वाचनमा पनि सकेसम्म गर्न कोसिस हुन्छ, जहाँसम्म मिलेर जान सकिन्छ त्यहाँ चाहिँ मिलेर एउटै साझा उम्मेदवारहरू खडा गरेर जाने, सकेन भने स्वस्थ मित्रवत प्रतिस्पर्धा गर्ने, अब त्यही त होला नि। प्रचण्ड माधव नेपाल वामदेव गौतमको अर्को कम्युनिस्ट मोर्चा बन्ने रे, सकेसम्म वाम तालमेलको लागि चित्रबहादुर केसीसम्म त्यसमा रहने रे, त्यो कति सम्भव छ? अनि त्यो त मैले अहिले भर्खर अर्को मोर्चा क्या, अर्को गठबन्धन बन्ने प्रचण्डको नेतृत्व कम्युनिस्टहरूको, अब नेपाली केपी शर्मा ओली र शेरबहादुर देउवा बाहेकको होइन होइन, त्यस्तो होइन। त्यस्तो देशको परिस्थिति नेपालको राजनीति त्यो ढङ्गले अगाडि बढ्यो भने त विकल्पहरू त 1 2 3 हुन्छ नि त। विकल्प राजनीति त एउटा सम्भावनाको खेल हो होइन, विकल्पहीन भन्ने त विहीन भन्ने त हुँदैन नि त, विकल्प सहित हुन्छ। पहिलो विकल्प, दोस्रो तेस्रो विकल्प, धेरै विकल्पहरू हुन्छन्। पहिलो विकल्प भनेको यही वाम लोकतान्त्रिक गठबन्धन नै हो। अब पनि दोस्रो विकल्प भनेको के हुन सक्छ? दोस्रो विकल्प यो हुन सकेन, अहिले विभिन्न देखिएको छ अन्तर्विरोधहरू नेपाली कङ्ग्रेसभित्र चाहिँ अब अरू पार्टीमा भन्दा पनि विशेष गरेर यो गठबन्धन 5 दलीय गठबन्धनभित्र नेपाली कङ्ग्रेसभित्र अलिकति बढी तीव्र असन्तुष्टिहरू देखिएको छ। छुट्टै समूहगत बैठकहरू बसेका छन् यो गठबन्धनका विषयमा। यो भविष्य के कसरी अगाडि गठबन्धन तोड्नुपर्छ, काङ्ग्रेस असफल भयो, शेरबहादुर असफल भयो भनेर त शेखर कोइरालाले भनिरहनु भएको छ त। माओवादी केन्द्र त इमान्दार छ, गठबन्धन हुनुपर्छ। अझै पनि देशमा यो जोखिम टरेको छैन, हामीले प्राप्त गरेका उपलब्धिहरू अझै पनि खतरामै छन्। यो खतरामा रहँदासम्म यो गठबन्धन आवश्यकता छ। हामी इमान्दार छौँ माओवादी केन्द्र। हिजो निर्वाचनमा पनि हामी इमान्दार भयौँ। अब जतिसुकै देशको राष्ट्रिय राजनीतिक एउटा चाहिँ फेरबदलमा पनि माओवादी पार्टी जहिले पनि इमान्दार जे बोल्छ त्यो गरेको छ। र अहिले पनि के भन्छौँ भने अबको निर्वाचनमा पनि कि अब आवश्यकता अहिले पनि छ यो गठबन्धन। होइन, आवश्यकता छ, तर कङ्ग्रेसले चाहेन भने कङ्ग्रेसले तपाईँलाई धोका दियो भने विकल्प के छ भने त विकल्प त अरू भइहाल्छ नि, त्यो त नहुने कुरा भएन नि त। हुन्छ, त्यसो भए एमाले बाहेक अर्को कम्युनिस्टहरूको मोर्चाबन्दी बन्न सक्छ राजनीतिमा? अर्को कम्युनिस्टहरूको मोर्चा गठबन्धन बन्न सक्छ? ध्रुवीकरण चाहिँ यही माओवादी पार्टी, अध्यक्ष कमरेड प्रचण्ड, माधव नेपाल लगायतले होइन, हिजोको नेकपा उपेन्द्र यादव, बाबुराम भट्टाई सबैको सहकारीमा बन्न सक्छ अर्को मोर्चा। नेकपाका सचिवालय 5 जना सचिवालय सदस्य, बहुमत सचिवालय सदस्य सहित बाबुराम भट्टाई सहित
सहित उपेन्द्र यादव सहित बन्न सक्छ विकल्प त छलफल सुरु भइरहेछ। सकेसम्म अहिले अब चाहिँ नेपाली काङ्ग्रेस सहितै गठबन्धनको कुरा हो। उहाँहरूलाई सबैलाई पनि लिएर सँगै यो गठबन्धनलाई अझ दिगो बनाएर अझ विश्वसनीय होइन अझ फराकिलो दायरा फराकिलो बनाएर जाउँ भन्ने उद्देश्य हो। यो नेपाली काङ्ग्रेस सहितको गठबन्धन बाहेक भनेर यो खालको मोर्चाबन्दीको कुरा होइन, मैले त्यसरी बुझ्दिनँ। होइन रेणुजी, तपाईँले दुईवटा विकल्प दिनु। पहिलो विकल्प भनेको 5 दलीय गठबन्धन कङ्ग्रेसकै साथमा जाने। हजुर, यदि कङ्ग्रेससँग सहकारी हुनै सकेन, दुर्घटना भयो भने दोस्रो विकल्पमा जाने, सबै कम्युनिस्टहरू एक भएर जाने। त्यो भएन भने एमालेसँग सहकारी हुन सक्छ? एमालेसँग हुन सक्दैन, अहिले तत्काल हुन सक्दैन। एमालेसँग चुनावमा कुनै तालमेल हुन सक्दैन। केपी ओलीको त्यो विगतको कमी कमजोरी, दुईचोटि संसदको हत्या, अब पटक पटकका अब त्यो खालका जो एकदमै अब भनौँ न स्वेच्छाचारी गतिविधिहरू भयो नि विगतमा, पार्टीलाई एउटा चाहिँ व्यक्तिगत ढङ्गबाट एउटा पार्टीलाई संस्थागत मूल्य मान्यता भन्दा पनि सिद्धान्त निष्ठ ढङ्गबाट पार्टीलाई हाँक्ने भन्दा पनि एकदमै आफ्नो चाहिँ अब सत्ता र पार्टी पुरै आफ्नो मुठीमा लिएर जसरी त्यो खालको हरकतहरू भए होइन, त्यो चिज नसचेसम्म त्यो उहाँको कदम नसचेसम्म चाहिँ अब फेरि नेकपा एमालेसँग अथवा केपी ओली रहँदै यही अवस्थामा त्यो सम्भव छैन। केपी शर्मा ओलीको नेतृत्वमा वाम गठबन्धन बन्दैन, माओवादी केन्द्रसँग अहिलेको परिस्थितिमा ओलीको पनि सहकार्य हुँदैन, प्रचण्डको पनि सहकार्य हुँदैन हजुर होइन। माओवादी केन्द्र एमालेको बिचमा चुनावी तालमेल हुँदैन। यही परिस्थितिमा हुन सक्दैन। यो परिस्थितिमा हजुर, परिस्थिति बदल्यो भने चाहिँ हुन सक्छ। यही अवस्थामा यही परिस्थितिमा होइन विगतको कमी कमजोरी नसचिकन यो अवस्थामा त्यो सम्भव छैन। तर एमालेले पनि भनेको छ यो 5 दलीय गठबन्धन टुटाउनु पर्छ अनि हामीले चाहिँ नयाँ गठबन्धन बनाएर जानुपर्छ। केपी शर्मा ओलीको अवस्था आइसक्यो। उहाँहरू त आइराख्नु भएको छ त नि, उहाँहरू त आइराख्नु भएको छ। किनकि हिजो स्थानीय निर्वाचनमा पहिलो पार्टी भएको नेकपा एमाले अहिले दोस्रो पार्टी भएको छ। अबको सङ्घीय चुनावमा के हुने हो भन्ने भविष्य खतरामा छ। त्यो चिज अब उहाँहरू त आइराख्नु भएको छ नि प्रस्ताव लिएर। प्रचण्ड यही चुनावी यो अहिलेको चुनावी उसको चाहिँ अब प्रधानमन्त्री बनोस्, नेतृत्व लिनुहोस्, अब यसरी फेरि वाम गठबन्धन गरौँ भनेर त उहाँहरूको प्रस्ताव त आइरहेको छ नि। प्रचण्डलाई केपी शर्मा ओलीको प्रस्ताव आएको हो प्रधानमन्त्री बन्नको लागि? उहाँको तर्फबाट उहाँको पार्टीको तर्फबाट आएको छ नि त, आएको छ। अहिले प्रचण्ड प्रधानमन्त्री बन्ने अवस्थामा हुनुहुन्न, कुनै पनि हालतमा हुनुहुन्न। किन नभन्ने? शेरबहादुर देउवालाई ढालेर सत्ताबाट हटाएर प्रचण्ड प्रधानमन्त्री बन्ने हुँदैन? प्रधानमन्त्री बन्ने खेल होइन नि यो त, देशको भागेर भविष्यको कुरा हो। देउवा सरकार ढाल्ने पक्षमा प्रचण्ड हुनुहुन्न? किन होइन? यत्रो ठुलो एउटा सङ्घर्ष कष्टबाट एउटा चाहिँ देश एउटा ट्र्याकभन्दा बाहिर गएको थियो, ट्र्याकमा ल्याएर यसरी अब एउटा चाहिँ सरकार होइन एउटा गठबन्धनको एउटा संयुक्त सरकार बनेको छ। अब अहिले यतिकै अब फेरि जसले बनाए उसैले यसलाई अब चाहिँ सिधाउने भन्ने कुरा त्यो सम्भव छ। तर प्रचण्ड फेरि प्रधानमन्त्री बनेर चुनावी सरकारको नेतृत्व गरेर जाँदा के हुन्छ? प्रचण्ड प्रधानमन्त्री बन्न त्यस्तो खालको एकदमै आकांक्षा होइन। शेरबहादुर देउवाको नेतृत्व सरकारलाई चाहिँ विस्थापित गरेर एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने पछिल्लो चरण हेर्नु न। प्रचण्डलाई प्रधानमन्त्री बन्नको लागि गएको स्थानीय सङ्घीय निर्वाचन पछाडि पनि नेपाली कङ्ग्रेसले त तपाईँ 5 वर्ष प्रधानमन्त्री बनोस् ल यसरी जाउँ भन्दाखेरि पनि उहाँ प्रधानमन्त्रीको लोभमा त पर्नु भएन नि त। उहाँले जहिले पनि मुलुक देश र जनता यो परिवर्तन यो सबै चिजहरू संस्थागत संविधान यो शान्ति प्रक्रिया यो विषयमा मात्रै उहाँ चाहिँ चिन्तित हुनुहुन्छ, केन्द्रित हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड अहिले प्रधानमन्त्री बन्ने पक्षमा हुनुहुन्न? अहिले तत्काल चुनाव अघि हुनुहुन्न। चुनाव पछिको प्रधानमन्त्री हो प्रचण्ड। दलीय व्यवस्थामा होइन एउटा चाहिँ चुनावी प्रतिस्पर्धामा जाँदाखेरि एउटा शीर्षस्थ नेताहरू अबको देशको एउटा चाहिँ होइन नेतृत्व लिने भन्ने कुरा अथवा भनौँ प्रधानमन्त्री बन्ने भन्ने कुरा त जोसुकैको हुन्छ, चाहे ठुलो पार्टी चाहे सानो पार्टी जोसुकै पार्टीको पनि त्यो हुन्छ नि त। अब एउटा चाहिँ दलीय नेता देशको प्रधानमन्त्री बन्ने कुरा, अध्यक्ष प्रचण्ड दुईचोटि प्रधानमन्त्री बन्नुभयो फेरि बन्ने भन्ने कुरा त त्यो त स्वाभाविक हुन्छ। त्यसो शेरबहादुर देउवा नेतृत्व सरकारलाई ढालेर उहाँ प्रधानमन्त्री चाहिँ नबन्ने? अब बन्नुहुन्न, अहिले तत्काल चुनाव अगाडि बन्ने अवस्थामा। चुनाव पछि चाहिँ कसको समर्थन प्रधानमन्त्री बन्ने प्रचण्ड? कस्तो गठबन्धन बन्छ रेणुजी? अब त्यो त कस्तो भन्नाले अब त्यो त आपसी समझदारीको कुरा हो नि त। शेरबहादुर देउवाको समर्थन बन्ने कि ओलीको समर्थन बन्ने? जहिले पनि प्रचण्डले मात्रै अरूलाई गुण लगाइराख्ने हो र? अरूले पनि त सोच्नु पर्यो नि त, विचार पुऱ्याउनु पर्यो नि त। अनि लिने र दिने कुरा हो नि त होइन? एउटा अब सबै मिलेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्यो नि चुनाव पछि? अब त्यो त अब चाहिँ आपसी समझदारीमा भर पर्ने कुरा हो। अहिले मैले ठ्याक्कै त भन्दिनँ, तर पनि यो चाहिँ गिभ एन्ड टेकको कुरा हो। सधैँभरि अब प्रचण्डले मात्रै गुण लाउने भन्ने कुराहरू होइन होइन। कहिलेकाहीँ अब चाहिँ यो सबै अहिलेसम्मको परिस्थितिको आकलन गरेर अनि एकचोटि अब यो शान्ति र संविधान यो समग्र परिवर्तनको मुख्य संवाहक एउटा नेतृत्वकर्ता हुनुको नाताले पनि प्रचण्डलाई देशले पनि र जनताले पनि एकचोटि प्रधानमन्त्री बनेर फेरि देशको एउटा बागडोर नेतृत्व लिएको हेर्न चाहेको छ। त्यसको लागि त सबै शक्ति एक हुनु पर्यो नि त। माओवादी केन्द्रभित्रै विवाद छ, को महामन्त्री बन्ने, को नेतृत्वमा जाने छैन? छैन, त्यस्तो विवाद छैन माओवादी पार्टीमा अहिले। त्यस्तो वैचारिक होइन, महासचिव को बन्दैछ माओवादी पार्टीको बताउनुहोस् न रेणुजी।
अब महासचिवको कुरा त अहिले अब पार्टीमा के बैठक बसिरहेको छ, छलफल भइरहेको छ, प्रस्ताव छ हैन। प्रस्तावहरूमध्ये अब पदाधिकारी बनाउने कुरा, अब स्थायी कमिटी बनाउने कुरा, पोलिट ब्युरो बनाउने कुरा, कार्यविभाजनका कुराहरू प्रस्तावमा छन्। अहिले हामी त्यो प्रस्तावमा चाहिँ अगाडि बढिसकेका छैनौँ। अहिले त हामी वैचारिक राजनीतिक बहस प्रस्तावको बारेमा बहस छलफलमा छौँ यति आजको दिनसम्म। अब भोलिदेखि त्यहाँनिर हामी प्रवेश गर्छौँ। अब आकाङ्क्षी त धेरै हुन्छ नि, जुनसुकै पार्टीमा हुन्छ नि आकाङ्क्षी। होइन पदाधिकारीहरूको चयन हुन्छ, यो केन्द्रीय समितिको बैठकले गर्न सक्छ। जहाँसम्म सकेसम्म गर्ने भन्ने पार्टीको स्पिड छ। अब हुन सकेन भने निर्वाचन पछाडि गर्ने, अब जे सम्भव हुन्छ अहिले गरेर जाने। अहिले स्थायी समिति पोलिट ब्युरो बनाएर जाने, हजुर पदाधिकारीहरू चयन गर्न गाह्रो छ, पदाधिकारी सकस छ सम्भव भयो प्रचण्डलाई। भने त्यो पनि गर्ने। तर महासचिवको बन्यो धेरै लडाइँ छ नि तपाईँको पार्टीमा, धेरै आकाङ्क्षी छैन। धेरै छैन आकाङ्क्षी, केही एकाध हुनुहुन्छ होला, धेरै आकाङ्क्षी हुनुहुन्न। तर मैले चाहियो अब तपाईँ पनि त पदाधिकारीमा आउने हो नि त, रेणुजी तपाईँको चाहना छैन? मेरो बेला भएको छैन। बेला भएको छैन? छैन। महत्त्वपूर्ण पद त चाहिएला नि तपाईँलाई राजनीति त्यस्तो गर्नको लागि। महत्त्वपूर्ण पदको आकाङ्क्षी म पनि छैन होइन। अब हुन त उमेरको हिसाबले पार्टीको पदाधिकारीमा आउने उमेर नभएको भन्ने होइन, तर आकाङ्क्षी म त्यस्तो महत्त्वाकाङ्क्षी छैन। त्यसले गर्दाखेरि अझै मभन्दा सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूले नै यो पार्टीको होइन नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि हाम्रो पालो त आइहाल्छ नि बिस्तारै। तर युवा पुस्ता चाहियो रे अब पार्टीमा पनि सरकारमा पनि, जताततै जनताको माग छ रेणुजी। त्यो त युवा पुस्ता चाहिन्छ भन्ने कुरा त देखिसक्यो। अब जहिले पनि एउटै अनुहार, जस्तो कि एउटै निर्वाचन क्षेत्रमा दर्जनौँ पटक एउटै मान्छे चुनावमा लडेको छ, उठेको छ, अब अर्को नयाँ पुस्तालाई अवसरै पाएको छैन अनि निराशा बन्ने कुरा। यो जो परिपाटी छ नि, यो परिपाटीको चाहिँ अन्त हुनुपर्छ। अब युवालाई पनि अनि अवसर दिनुपर्छ। तपाईँको पार्टीभित्र पनि युवाको हालिमाली हुन्छ, अब राजनीतिमा निर्णायक हुन्छ युवाहरू। हाम्रो पार्टीमा देख्नु भयो नि त अहिले चाहिँ अनि युवाहरू पार्टीमा 20% युवाहरू अहिलेको केन्द्रीय समितिमा युवाहरूको उपस्थिति छ। महिलाहरू 35% महिलाहरूको उपस्थिति छ। जाति जनजाति दलित सबैको उपस्थिति हामीले समानुपातिक ढङ्गबाट गरेका छौँ, जो कि अब कम्युनिस्ट पार्टी समानुपातिक समावेशी युवा महिलाको एकदमै राम्रो एउटा 3-in-1 को सिद्धान्त अनुसार बनेको पार्टी अहिलेको सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो। त्यसमा कम्युनिस्ट पार्टीहरूमा समावेशी माओवादी केन्द्रै हो। हामी एउटा समावेशीको हिमायती पनि हो, हामी त्यसको सूत्रधार पनि हौँ हामी। त्यसले गर्दाखेरि हामी त्यसको सूत्रधार हुने, हामी व्यवहारमा लागू नगर्ने त्यो हुन सक्दैन। त्यसकारण पार्टीले यो खालको सिद्धान्त अनुसार अहिले पार्टीको केन्द्रीय समितिमा सबै चिज अहिले केन्द्रीय समिति हामी फुलफिल गरेर पनि त्यसलाई पूर्णता दिएका छौँ होइन। त्यसले गर्दाखेरि सबैको उपस्थिति छ र अब भोलि निर्वाचनमा पनि युवाहरूलाई अलिकति बढी महत्त्व दिएर होइन उम्मेदवारहरू बनाउने सन्दर्भमा पनि जोड दिनुपर्छ भन्ने कुरामा बहस केन्द्रीय समितिमा अहिले पनि बहस भइराखेको छ। अहिले देशैभरि भएका स्थानीय निर्वाचनमा पनि देखियो नि त, स्वतन्त्रहरूले युवा उम्मेदवारहरू स्वतन्त्रको नाममा उठेर एउटा विश्वास एउटा चाहिँ जनताको मत लिएर निर्वाचित भएको पनि काठमाडौँको मेयर होइन, अब त्यसै गरी धरानको मेयर लगायत अरू थुप्रै ठाउँमा पनि स्वतन्त्र मेयरहरू उठेर होइन, अब अध्यक्षहरू वडाका अध्यक्षहरू गाउँपालिकाका अध्यक्षहरू उठेर जितेको अवस्था छ। अबको भविष्य भनेको चाहिँ युवाको हो भन्ने कुरा चाहिँ देखिसकेको छ। युवाको भविष्य छ, तर युवाहरू कति सक्षम छन् सबै पार्टीहरूले सोच्नुपर्ने, गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यसो माओवादी केन्द्र पनि अब युवाहरूले नै नेतृत्व लिनुपर्छ। एकदम युवाहरूलाई तपाईँहरू उचित स्थानमा पुर्याउनुहुन्छ। एकदम युवाहरूलाई एकदम प्रोत्साहन गरेर उचित जिम्मेवारी दिएर हामी अगाडि बढाउने पार्टीको त्यो एउटा सिद्धान्त पनि छ र त्यो अनुसार हामी अगाडि बढेका पनि छौँ। र अहिले अब भनौँ न विभिन्न उम्मेदवारहरूमा पनि हेर्दाखेरि सकेसम्म युवाहरूकै उपस्थिति अलिकति बाक्लो छ। अब नेताहरू एउटै निर्वाचन क्षेत्रमा पटक लड्ने परिपाटीलाई अन्त गर्नुपर्छ भन्छु कि म। जुनसुकै पार्टी जस्तो शीर्ष नेताहरू समानुपातिकमा बस्ने अब आगामी निर्वाचनमा शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड सबै समानुपातिकमा बस्ने जनता जान्न चाहन्छन्। जुनसुकै पार्टी मैले भन्न खोजेँ जुनसुकै पार्टी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले लगायत एकीकृत समाजवादी, जनता समाजवादी सबै पार्टीहरू पनि शीर्ष नेताहरू दर्जनौँ पटक एउटै निर्वाचन क्षेत्रबाट लड्ने परिपाटीको चाहिँ अन्त हुनुपर्छ। मलाई त कस्तो लाग्छ भने शीर्ष नेताहरू बरु समानुपातिकमा बस्ने, अरू युवालाई कार्यकर्तालाई अवसर दिने, समानुपातिकमा बस्ने सबैजना। को प्रत्यक्ष को समानुपातिक किन गर्न पर्यो र होइन। अहिलेको आवश्यकता भनेको समानुपातिक निर्वाचन प्रणाली नै हो, किनकि यति भद्दा भयो कि, यति धेरै खर्चिलो भयो कि, यति धेरै चाहिँ अब असहज भएको छ, सामान्य मान्छेले चुनाव जित्न सक्ने अवस्था पनि छैन। यो हिसाबले हेर्दाखेरि मलाई कस्तो लाग्छ भने शीर्ष नेताहरू समानुपातिक ढङ्गबाट गएर प्रधानमन्त्री सबै पार्टीका शीर्ष नेताहरू समानुपातिकमा बसेर युवाहरूलाई ठाउँ दिने होइन, उचित प्रतिस्पर्धा युवाहरूलाई गराउने। हजुर हो, तपाईँको नयाँ प्रस्ताव आयो, राम्रो प्रस्ताव आयो। यो त बहसको विषय हुनसक्छ राजनीतिमा। अब युवाहरूलाई अगाडि नबढाएसम्म देशको यो परिवर्तन, समग्र भविष्य अब जे छ परिवर्तन यो संस्थागत हुन अलिकति गाह्रो छ। त्यसकारण युवाहरूलाई अलिकति पुरानो अनुहारलाई जनताले मन पराउँदैन, अब नयाँ अनुहार खोजी छ जनताको, त्यतातिर ध्यान दिनुपर्छ। तपाईँको पार्टीले दिन्छ, माओवादी केन्द्रले एकदम दिन्छ, युवाहरूलाई विशेष स्थान दिन्छ होइन आगामी निर्वाचन। भनिसके त सबै कुराहरू युवाहरूलाई पार्टीमा, सरकारमा, अब विभिन्न अब नियुक्तिहरूमा सबै चिजमा त युवाहरूलाई नै अलिकति बढी प्राथमिकता दिएकै छ हाम्रो पार्टीले। अब पूर्व माओवादीहरू सबै माओवादी केन्द्रमा आउने सम्भावना कति छ?
अब त्यो पनि छलफलहरू चलेको छ किनकि अहिले अब देखिएको छ नि त अब पूर्व माओवादी धारहरू जो विभक्त भएर जानुभयो छुट्टा छुट्टै अलग अलग पार्टीहरू बनाउनु भयो अलग पार्टी बनाएर भविष्य के भयो त आखिर त्यही गोलचक्करमा हैन रुम लिनु बाहेक त केही पनि देखिएन नि त चाहे तपाईँ विप्लव हेर्नुहोस् चाहे तपाईँ बाबुराम भट्टराई हेर्नुहोस् नयाँ शक्ति भन्नुभयो त्यसपछि फेरि जसपासँग होइन जनता समाजवादी फोरमसँग चाहिँ एकता गर्नुभयो अनि आखिरी अहिले अब अवस्था कहाँ आयो अल्पमतमा पर्नुभयो अब उपेन्द्र यादव आफ्नो ढङ्गले अगाडि बढ्नुभएको छ अवस्था उहाँको कहाँ के छ विप्लवको अवस्था के छ मोहन वैद्यको अवस्था के छ अर्को होइन जति पनि छन् नि गोपाल किरातीको अवस्था के छ उहाँले अर्को लोकेन्द्र विष्टको अवस्था के छ होइन उहाँहरूले प्रचण्डलाई गाली गर्नुभयो होइन प्रचण्डले विद्रोह गरेन यो त्यो गरेन भनेर चाहिँ अब आरोप लगाएर उहाँहरूले छुट्टै पार्टी बनाएर चाहिँ गर्छु विद्रोह गर्छु नेतृत्व गर्छु जनताको परिवर्तनको भनेर जानुभयो आखिर के गर्नुभयो त नि होइन समय परिस्थितिले होइन समग्र अहिलेको स्थितिले चाहिँ हेर्दाखेरि त उहाँहरू त सफल त हुन सक्नु भएन सबै अब प्रचण्डको नेतृत्वमा आउनुपर्छ भने तपाईँको प्रस्ताव एकदम आउनुपर्छ त्यसको विकल्प छैन माओवादी धारहरू एक ठाउँमा आउनुपर्छ यत्रो ठुलो आन्दोलनको एउटा चाहिँ भनौँ न सम्पूर्ण जस अब जस प्रचण्डलाई मात्रै थोपर्ने होइन कि सबैले लिनुपर्छ शान्ति प्रक्रिया टुङ्गिएको छैन होइन यो समग्र परिवर्तन अझै संस्थागत भएको छैन यी सबै परिवर्तनको होइन एउटा सम्भाग शक्ति हुनुको नाताले अब यो पार्टी र पार्टीका नेतृत्वहरू सबैले पनि प्रचण्डलाई मात्रै होइन कि सबैले यसको जस अबजस लिनुपर्छ त्यसको त्यो गर्ने भनेको अब यी विभक्त भएका सबै धारमा विभक्त भएका माओवादी धारहरू एक ठाउँमा आएर फेरि पनि यो मुलुकको नेतृत्व लिनुपर्छ भने उपराष्ट्रपति नन्दबहादुर पुनको नेतृत्वमा उहाँको चाहिँ सम्मेलनमा बैठक बस्यो बाबुराम भट्टराई र प्रचण्डको हजुर त्यहाँ चाहिँ पार्टीको नाम फेर्नुपर्छ भन्ने कुरा आयो नि त बाबुराम भट्टराईले भन्नुभयो नि त समाजवादी केन्द्र राखौँ माओवादी केन्द्रलाई विघटन गरौँ प्रचण्ड त्यसमा तयार हुनुहुन्छ अब त्यो त पार्टी त अध्यक्ष प्रचण्ड त मैले भने नि त समग्र हितको लागि उहाँले एउटा अंशको बलिदान जहिले पनि त दिँदै आउनुभएको छ नि त होइन समग्र हितको लागि अंशको बलिदान दिने कुरा ठुलो होइन कि मतलब पार्टी त अब जहिले पनि एकता महाधिवेशन विभिन्न पार्टीहरूसँग एकता हुँदाखेरि एकता महाधिवेशनको नाममा त पार्टी त नाम त परिवर्तन हुँदै आएको छ त धेरै पटक परिवर्तन भयो नि यो शान्ति प्रक्रिया पछि पनि त माओवादी पार्टीको नाम त धेरै पटक परिवर्तन भयो एमालेसँग एकता हुँदाखेरि पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर नाम राखियो कहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ कहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी छ कहिले एकीकृत माओवादी केन्द्र पार्टीको नाम त यसरी छ अब अहिले पनि कम्युनिस्ट पार्टीहरूको एउटै चाहिँ केन्द्र बनाउने एउटै कम्युनिस्ट केन्द्र बनाउने जुन एउटा चाहिँ उद्देश्यका साथ अगाडि बहसहरू भइराखेका छन् नि हुँदाखेरि अब यही माओवादी त रहन त अब सबैलाई स्वीकार्न त गाह्रै होला नि त त्यो अवस्थामा चाहिँ पार्टीको नाम अब परिवर्तन गरेर पनि अब कम्युनिस्ट धारहरूलाई एक ठाउँमा ल्याउने परिस्थिति बन्यो भने त्यसको लागि पनि लचक उहाँ हिजो नै हुनुभएको थियो आज नै हुनुहुन्छ भोलि पनि हुनुहुन्छ त्यसमा अब सरकारको कुरा गरौँ सरकारका मन्त्रीहरू परिवर्तन हुनुपर्छ भन्ने बहस जारी छ एकीकृत समाजवादीले गर्यो जसपाले गर्यो तपाईँको पार्टीले नगर्ने हाम्रो पार्टीमा अहिले परिवर्तनको बहस भएको छैन छलफल छैन त्यतातिर अहिले तर केपी शर्मा ओलीले आज भन्नुभएको छ अर्थमन्त्री जनार्दन शर्मालाई कारबाही हुनुपर्छ छानबिन गर्नुपर्छ भनेर संसदमै बोल्नुभयो रोस्टममै मलाई हटाउने पक्षमा प्रचण्ड हुनुहुन्छ हुनुहुन्न केपी शर्मा ओलीले भन्नुभयो भन्दैमा अब चाहिँ उहाँको हो र त्यो भन्ने बित्तिकै उहाँले भनेको थियो सबैले पालना गर्नुपर्ने उहाँले भनेका कुरा मान्नुपर्ने भन्ने के छ र त्यो त आफ्नो पार्टीको कुरा हो नि त उहाँले यति लोकप्रिय बजेट ल्याउनु भयो सबैले वाहवाही गरेको स्थिति हो किसानदेखि मजदुरदेखि व्यापारीदेखि बुद्धिजीवीदेखि सबैले अहिलेको नीति कार्यक्रम बजेट जो ल्याउनु भयो अर्थमन्त्रीजीले सबैले चाहिँ एकदम चाहिँ बधाई र शुभकामना र अब सबैले वाहवाही गरेको स्थिति हो नि त त्यसमा अर्थमन्त्री जनार्दन शर्मा सफल अर्थमन्त्री हो एकदम सफल अर्थमन्त्री उहाँलाई हटाउन प्रधानमन्त्री प्रचण्ड तयार हुनुहुन्न दुवैजना त्यो आवश्यकता पनि होइन त्यतातिर पार्टी छलफल गरेको पनि छैन त्यो अहिले सम्भव पनि छैन तर अरू पार्टीले धमाधम अर्थमन्त्रीलाई हटाउनु पर्छ भनिरहेछन् अरू पार्टीले भनेको छैन कसले भन्यो कांग्रेसको महामन्त्री गगन थापाले आज भन्नुभयो उहाँलाई बर्खास्त गर्नुपर्छ प्रधानमन्त्रीले होइन त्यस्तो मैले आज आइसकेको समाचार उहाँले पत्रकारहरूसँग बोलिसक्नुभयो मैले सुनेको छैन अब होला कसैलाई के कुरामा चित्त बुझेन होला के होला कसो होला त्यो एउटा कुरा होला समग्रमा यो चाहिँ पार्टीले भन्नु पर्यो 5 दलीय गठबन्धनले भन्नु पर्यो होइन अब यतिकै कसैलाई चाहिँ लाग्यो भन्दैमा अनि हटाउने राख्ने भन्ने कुरा हुँदैन नि त आखिर अहिले एकीकृत समाजवादीले आफ्नो मन्त्रीहरू हेरफेर गर्नुभयो उहाँहरूको आन्तरिक एउटा चाहिँ अब आवश्यकताले गर्नुभयो जनता समाजवादीले आज गर्नुभएको छ उहाँहरूको पनि आन्तरिक एउटा चाहिँ आवश्यकताले गर्नुभएको छ अहिले माओवादी पार्टीमा त्यस्तो खालको बहस छलफल छैन त्यो आवश्यकता त्यसो माओवादीले कुनै पनि मन्त्रीलाई परिवर्तन गर्दैन अहिले फेरबदल हुँदैन अहिले मैले देखेको छैन त्यो जनार्दन शर्मा हटाउनु पर्ने कारण छैन उहाँले राम्रो काम गर्नु भएको छ देश र जनताको लागि एकदम राम्रो काम राम्रो बजेट ल्याउनु भयो अर्थमन्त्री राम्रो बजेट ल्याउनु भयो हजुर तपाईहरु खुसी हुनुहुन्छ खुसी माओवादी केन्द्र खुसी छ खुसी त्यसो भए अब लागौँ प्रचण्डको बारेमा कुरा गरौँ तपाईले चिनेको प्रचण्ड कस्तो व्यक्ति हो नेपाली राजनीतिमा उहाँ कस्तो व्यक्ति भनेर एकदम दयालु एकदमै अब भनौँ न अब डाइनामिक खालको एकदमै अब क्रिएटिभ खालको हैन अब मतलब एकदम
परिस्थितिको आकलन गरेर होइन अब आफूलाई उभ्याउन सक्ने जुनसुकै परिस्थितिमा पनि आफूलाई त्यसरी चाहिँ समय सापेक्ष आफूलाई त्यो परिस्थितिमा ढाल्न सक्ने खुबी भएको एकदम डाइनामिक लिडरको रूपमा तर प्रचण्ड अस्थिर मान्छे हो, जता मन लाग्यो त्यतै जानुहुन्छ, कुनै डिसिजन भएको छैन फितलो हुन्छ भन्छ नि मान्छेहरू। तपाईँ के भन्नुहुन्छ? उहाँले यो तपाईँले भन्दै गर्नुभएको छ, यो गरेर मुलुक देश र जनतालाई अहित भएको कहाँनिर छ र? देश र जनतालाई त हितै भएको छ त होइन। देशमा अब ठुल्ठुलो सङ्कटहरू आउँदाखेरि समस्याहरू आउँदाखेरि जुन खालको स्ट्यान्ड लिनुभएको हुन्छ अब त्यही भने नि मैले। अब त्यो मुलुक र जनताको हितको लागि उहाँ त्यसलाई केन्द्रमा राखेर जुन कदम चाल्नुहुन्छ त्यो चाल्दाखेरि तपाईँहरूलाई त्यस्तो अस्थिर लाग्छ होला तर उहाँ डाइनामिक हो भनेर पनि किन नबुझ्ने त नि? तर यो त हुन सक्ने प्रचण्ड किनभने आफूको लागि जे पनि गर्न सक्ने भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? परिस्थितिको सही आकलन गरेर होइन मुलुकको हितलाई केन्द्रमा राखेर जुन खालको कदम उहाँले लिनुहुन्छ उहाँ त एकदम भनौँ न डाइनामिक खालको हो नि त भन्ने कुरा हो। म त्यसरी बुझ्छु। एकदम रिजिट हुनुहुन्न क्या उहाँ, जड हुनुहुन्न। अहिले देख्नुहुन्छ नि केपी शर्मा ओली यत्रो ठुलो दुर्घटना, पार्टी तहस नहोस्, सरकार तहस नहोस्, केन्द्रीय सरकार आफ्नो प्रधानमन्त्री, प्रदेश सरकार सारा चिजहरू नियुक्तिहरू सारा चिजहरू पार्टी सब तहस नहोस् भयो, ध्वस्त भयो सबै चिजहरू, विच्छेद हुँदा पनि उहाँलाई अलिकति पनि चिन्ता छैन। अध्यक्ष कमरेड प्रचण्ड त्यो ठाउँमा हुनुहुन्थ्यो भने सायद त्यो पार्टी पनि छिन्न भिन्न हुन्थेन, सरकार पनि यसरी विच्छेद हुन्थेन कि उहाँ लचक हुनुहुन्थ्यो। त्यति धेरै आफ्नो बरु प्रधानमन्त्री ल अर्को को हो वैकल्पिक होइन प्रधानमन्त्रीको क्यान्डिडेट पार्टीभित्र उसलाई दिएर भए पनि पार्टीलाई जोगाउनुहुन्थ्यो, सरकारलाई पनि जोगाउनुहुन्थ्यो अनि यो खालको दुर्घटना हुन पनि दिनुहुन्थेन उहाँले। उहाँ त्यस्तो लचक हुनुहुन्थ्यो। त्यसो प्रचण्डजीको व्यक्तिगत स्वार्थ छैन केही पनि? के स्वार्थ देखियो त नि? ल भनौँ न अहिलेसम्म ल प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डले होइन अब उहाँले स्वार्थ राखेर उहाँले के पाउनु भएको छ त नि अहिलेसम्म? अरूलाई दिनुभएको छ जहिले पनि, अरूलाई गुण लाएको छ जहिले नि अरूलाई गुण लगाइराख्नु भएको छ। उहाँले त्यो बाबत के चाहिँ कसले ल नेकपा एमाले होइन हामी पार्टी एकता गरियो, आधी प्रधानमन्त्री भनियो, आधी प्रधानमन्त्रीमा पनि होइन अब 5 वर्ष प्रधानमन्त्री खाऊ भन्दाखेरि पनि एकदम अब त्यो अब केपी ओलीको त्यो हट त्यो स्वेच्छाचारिताले गर्दाखेरि त्यो परिस्थिति आयो र त्यो बापत आधीको प्रधानमन्त्री दिन पनि उहाँ तयार हुनु भएन। ल तपाईँ नै चलाउनुहोस् तर पार्टीलाई विधि सम्मत संस्थागत ढङ्गले अगाडि बढाउनुहोस् भन्दाखेरि पनि त्यो परिस्थिति आयो। यतातिर पनि नेपाली कङ्ग्रेसलाई पनि त शेरबहादुर देवाजीलाई त अब पटक प्रधानमन्त्री बनाउन त उहाँको भूमिका महत्त्वपूर्ण छ नि त। त्यो बापत नेपाली काङ्ग्रेसको तर्फबाट समर्थनमा प्रधानमन्त्री बन्न त अवसर त पाउनु भएको छैन नि त। आफूले पाउनको लागि होइन कि उहाँले मुलुक दुर्घटनामा जाँदाखेरि त्यसलाई जगाउनका लागि आफू लचक भएर पनि होइन एक कदम पछाडि हटेर पनि त्यो खालको एउटा चाहिँ जोखिम मोलेर पनि उहाँ अगाडि बढ्नु भएको छ। प्रचण्डले जुन अवसर पाउनु भएको छ नि त्यो अवसर चाहिँ उहाँले सदुपयोग गर्न सक्नु भएन देश र जनताको पक्षमा। जनतासँग उहाँ टाढा हुनुहुन्छ अरे तपाईँलाई के लाग्छ प्रचण्ड? त्यो अब के त्यो अब जनताको अभिमतको हिसाबले होइन अहिले तेस्रो पार्टी भयो भनेर टाढा भन्ने भन्दा पनि अब यो त भनौँ न अब जनतालाई अलिकति सबै यी विषयवस्तुहरू हामीले जनतालाई अलि सबै यथार्थ विषयवस्तुहरू जनताकोले बुझ्ने ढङ्गले त्यो बुझाउन सकेन होला होइन। पहिलो पार्टी अहिले हामी तेस्रो पार्टी अब सधैँ एकनाश हुँदैन नि त, कहिले को पहिलो पार्टी छ कहिले नेता भनेको जनतासँगै सहकार्य गर्नुपर्छ क्या, तर प्रचण्डलाई जनतासँग टाढा राखेको छ अरे नि। तपाईँ के भन्नुहुन्छ? टाढा त्यो जनतामा सबभन्दा बढी कुद्ने ठाउँमा होइन अब चाहिँ विभिन्न जिल्लामा कुद्ने अब विभिन्न कार्यक्रमहरूमा होइन अब एउटा नेतृत्वको हिसाबले खटाइको हिसाबले बिहानदेखि बेलुकासम्म अब अहोरात्र निरन्तर होइन कुनै दिन थकाइ भने छैन केही छैन खट्नु योभन्दा के हुन्छ र एउटा लिडरसिपले गर्ने? त्यसो प्रचण्ड लोभी नेता होइन, व्यक्तिगत स्वार्थमा काम गर्ने नेता होइन, स्वार्थ छँदै छैन, कति पनि छैन, कुनै पनि स्वार्थ छैन उहाँ एकदम अब एउटा मतलब कि सबैसँग एकदम मिल्न सक्ने एउटा मिलनसार र एकदमै अब त्यो स्वार्थ नभएको र अब आफूले त्याग गरेर पनि होइन अरूलाई चाहिँ एउटा गुण लगाउने होइन त्यो त घटनाक्रमले देखायो नि त सबै चिजहरू। त्यो हिसाबले एउटा डाइनामिक लिडरको रूपमा हुनुहुन्छ भनेर एउटा घटनाक्रमले समय परिस्थितिले पनि त्यो देखाएको छ नि त। सशक्त गरेर आउनुभयो, शान्ति प्रक्रियालाई पनि अहिले अगाडि बढाउनु भयो, संविधान त ल्याउनु भयो प्रचण्डजीले होइन, धेरैलाई प्रधानमन्त्री बनाउनु भयो, तर घाइते परिवार बेपत्ता परिवारलाई केही गर्नु भएन नि। घाइते परिवार बेपत्ता परिवारलाई पनि त शहीद परिवारलाई केही आफू प्रधानमन्त्री हुँदाखेरि होइन अब सम्मान स्वरूप मान्छेहरू छ नि मारिए नि, तर उनीहरूको लागि केही गर्नु भएन नि। होइन गर्नु भयो नि त आफूले अवसरै पाउनु भएको छैन त। आफू प्रधानमन्त्री अब एकचोटि 9 महिना एकचोटि कति महिना यस्तै केही महिनाका मात्रै प्रधानमन्त्री हुनुभएको छ, गर्न खोज्दै सरकार ढलेको छ अनि अरूलाई मात्रै बनाउन मात्रै अब जहिले पनि अरूलाई बनाउन मात्रै भूमिका खेल्नु भएको छ। आफ्नो बलियो सरकार एकल सरकार भइदिएको भए पो सबै चिजहरू एकदम आफूले भने जस्तो हुन्छ, तर पनि
त्यसका बावजुद पनि गठबन्धन सरकार हुँदाखेरि पनि शहीद परिवार घाइते परिवार होइन अब यो परिवारलाई र योद्धाहरूलाई पनि राज्यको तर्फबाट अहिले पनि होइन अब सेवा सुविधाका कुराहरू सम्मानका कुराहरू अहिलेको बजेटमा पनि छ। अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट होइन मासिक भत्ताका कुराहरू पनि छन्। यी चिजहरू छन्। हिजो पनि भएको थियो, उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि थियो। जे सक्नुभयो गर्नुभयो, तर एकल सरकार भएर सोचे जति गर्न चाहिँ सकेको छैन। त्यो कुरा चाहिँ सत्य कुरा हो। सोचे जति अब नेताहरूले जनताको लागि काम गर्नु पर्यो क्या रेणुजी। मेरो आग्रह छ, जनमुखी हुनु पर्ने नेताहरू। सीमित घेरा मात्रै बस्नु भएन, समूहमा। तपाईँलाई के लाग्छ? त्यो हुनु भएन। त्यो त पक्का हो नि त। त्यो जनतासँग हुनु पर्यो, जनताको साथमा हुनु पर्यो होइन। जनताको नेता बन्नु पर्यो, जनप्रिय हुनु पर्यो होइन, लोकप्रिय हुनु पर्यो, जनतालाई विश्वासमा लिनु पर्यो। यही त हो नि राजनीति गर्ने सबै। आजको दिनमा सबभन्दा लोकप्रिय नेता को त? जनताको बिचमा पपुलर नेता मलाई त अध्यक्ष कुमार प्रचण्डै लाग्छ। किनकि यत्रो ठुलो उथलपुथल क्रान्ति गरेर यत्रो ठुलो मुलुकको परिवर्तन गरेर प्राप्त गरेका उपलब्धिहरू शान्ति र संविधान मार्फतबाट जसरी अब कार्यान्वयन गरिएको छ, यी सबै संघीयता, सबै चिजहरू, गणतन्त्र, समानुपातिक, समावेशिता, सबै यी त चाहिँ मुद्दा त अध्यक्ष कुमार प्रचण्ड होइन, माओवादी केन्द्र, त्यही 10 वर्षको जनयुद्ध जग त्यही त हो त। त्यही हो भनेपछि अब त्यही मुद्दाहरू त अहिले हामी त्यसैको कार्यान्वयनमा त छौँ त नि होइन। तर देशमा विकास हुन सकेन, आर्थिक क्रान्ति सम्पन्न नेपाल त कुनै पनि नेताले बनाउन सकेनन् रेणुजी। अब एउटा नेताले मात्रै चाहेर, एउटा पार्टीले मात्रै चाहेर हुँदो रहेछ नि त। सबै अहिलेको एकल सरकार पनि एउटा बलियो दुई तिहाईको सरकार एउटै पार्टीले त्यो खालको मत ल्याइदिएको भए अनि होइन अब त्यो ढङ्गले आफ्नो एउटा मूल्य मान्यता सिद्धान्त अनुसार होइन जनताको पक्षमा काम गर्ने एउटा अवसर हुन्थ्यो होला, देखाउन सकिन्थ्यो होला। त्यो परिस्थिति भएन कि शान्ति प्रक्रिया जनचाहना अनुसार काम गर्ने नेतै भएन हाम्रो देशमा। नेताहरू त सुविधाभोगी भए। तपाईँलाई के लाग्छ? होइन मैले भने नि त त्यो परिस्थिति जनताले आफ्नो अभिमत दिँदाखेरि पनि एकदम अड्कलेर कसैलाई कति भनेर एकदम त्यो चाहिँ गरेको कारणले गर्दाखेरि पनि एकल सरकार नहुँदाखेरि एउटा स्थिर सरकार हुन सकेन। अब एउटा स्थिर सरकार देशको लागि आवश्यकता हो भनेर यो विकासको लागि पनि देशको यो समग्र विकासको लागि पनि आवश्यकता छ भनेर ठानेर होइन अब दुई पार्टी बिचको एकता, गठबन्धन हुँदै पार्टी एकता, एउटा स्थिर सरकार अनि देश एउटा समृद्ध देश सुखी नेपाली होइन बनाउने भनेर त्यो नाराका साथ अगाडि बढेको हो नि त। तर त्यो चिज पनि त धेरै लामो समय टिक्न सकेन। यही लोभीपापी स्वार्थी यो दुनियाँ यो अहिलेको परिवेश, अब नेताहरू पनि त्यही सोच चिन्तन त्यही प्रवृत्ति बोकेका नेताहरू हुँदाखेरि अब हाम्रो पवित्र चाहनाले मात्र त हुँदो रहेनछ नि त। कुनै एउटा पार्टी एउटा व्यक्ति विशेषले मात्र चाहेर पनि हुँदो रहेनछ। त्यसले गर्दाखेरि अब कमसेकम अब भोलिको दिनमा चाहिँ अब पार्टीहरूले पनि यो चिजलाई चाहिँ तपाईँ जनताको प्रतिनिधि हो होइन, तपाईँलाई 2 पटक जनताले निर्वाचित गरे, भरतपुर महानगरपालिका मेयर बनाए। तर सुशासन र भ्रष्टाचार हाम्रो देशमा छ नि, जनताको चाहना अनुसार किन हुन सकेन? भ्रष्टाचार किन अन्त्य भएन? कारण के रहेछ? तपाईँ गहिरो बगेर समीक्षा गर्न सक्नुहुन्छ? अब त्यो भ्रष्टाचार म त मेरो महानगरपालिकामा भन्दाखेरि त अब त्यहाँ त हामी भ्रष्टाचार रहित महानगरपालिका बनाउने भनेर लागेका छौँ। बेरुजु पनि महानगरपालिका मध्ये सबभन्दा कम बेरुजु भएको महानगरपालिका, बेरुजु फरसोटमा पनि हामी अब्बल छौँ। हामी आर्थिक मितव्ययतामा पनि हामी अब्बल छौँ। कसैले पनि अहिले गएको निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयरले रेणु दाहालले यहाँनिर अनियमितता गर्यो, यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर कमिसनको खेल खेल्यो अथवा यो त्यो आर्थिक अनियमितताका कुराहरू कसैले प्रश्न गर्न सक्ने अवस्था भएन। त्यसो भ्रष्टाचार भएको छैन तपाईँको महानगरपालिकामा? भएको छैन, संस्थागत भ्रष्टाचार भएको छैन। कसैले व्यक्तिगत गरेको छ भने त्यस्ता खालका विषयवस्तुहरूलाई पनि हामी सुधार गरेर गएका छौँ। त्यस्ता खालका उजुरबाजुरहरू पनि हामी समक्ष आइपुगेका छैनन्। त्यसले गर्दाखेरि अब हिजोभन्दा धेरै नै सुधार गरेर गएका छौँ भन्ने हाम्रो बुझाइ हो। मेरो तपाईँलाई आग्रह के छ? देशमा पनि भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासनको प्रताप जनताले पाउनु पर्यो। एकदम पर्यो। तर मुखमा जप्ने मन्त्र पाएका छैनन्, महँगी बढिरहेछ, जनताहरू ठुलो समस्यामा छन्। तपाईँहरू बोल्नुहुन्न नि रेणुजी? किन नबोल्ने? हामी बोलि त राखेका छौँ। अब किसान हामी त झन् स्थानीय सरकार, जनताको घर नजिकको सरकार। जनता दिनदिनै चाहिँ मल पाइएन भनेर आउनुहुन्छ होइन, गुनासो गर्न आउनुहुन्छ। आउँदाखेरि अब हामी स्थानीय सरकारले आफैले गरेर होइन अब त्यहाँ उपलब्ध गराउन सक्ने अवस्था छैन। सङ्घीय सरकारले उपलब्ध गराएर दिएको जति छ त्यतिलाई त्यहाँ वितरण गर्ने कुराहरू हुँदाखेरि कति धेरै सकस भयो होला, कति धेरै किसानको आक्रोश हामीले खेप्नु पर्यो होला, कति धेरै अप्ठ्यारो परिस्थिति होला। यो चिज त छ त नि। तर यो चाहिँ यो समग्र यो किसानको, त्यसमा पनि खास गरेर यो मलको उचित प्रबन्ध गर्ने दायित्व जिम्मेवारी सङ्घीय सरकारको हुनुको नाताले सङ्घीय सरकारले अलिकति यो विषयलाई एकदमै गम्भीरताका साथ लिन जरुरी छ। महानगरपालिकाको तर्फबाट हामी पनि यो विषयमा एकदम गम्भीर। जनता गरिब भए, नेताहरू धनी भए। जनता नि अब हिजोभन्दा आज त्यस्तो गरिब भएको भन्ने होइन, आर्थिक हिसाबले पनि सम्पन्न हुँदै गएका छन्। जति हुनुपर्ने त्यति नै होला होइन। अहिलेको अवस्थामा छ नि, चितवनको कुरा गर्छु, भरतपुर महानगरपालिकाको कुरा गर्छु,
त्यहाँ विकास हुन्छ अब एकदम हुन्छ, तपाईँको चाहना अनुसार विकास हुन्छ एकदम हुन्छ। तपाईँ काम गर्न सक्नुहुन्छ 5 वर्षमा भरतपुरलाई कस्तो महानगरपालिका बनाउनुहुन्छ अब काम गर्न सक्छु भनेर दोहोरेर आएको छु होइन। अब हुन त दोहोर्नु पर्ने मेरो लागि आवश्यकता त थिएन, तर पनि विकासको हिसाबले एकचोटि फेरि मैले भरतपुरको लागि केही अब देन दिएँ भनेदेखि भरतपुरको मुहार अब फेरिन्छ भन्ने हिसाबले पनि र भरतपुरवासी जनताको पनि चाहना सबै अब परिस्थितिलाई बुझेर मैले फेरि एकचोटि म एक्लै भए पनि लड्छु, एकचोटि म जनताको बिचमा आफूलाई एउटा परीक्षण गर्छु र जनताको पनि परीक्षण गर्छु भनेर मैले चाहिँ दोहोरेर चाहिँ उम्मेदवारी दिन खोजेको हो। र अहिले जनताले पनि आफ्नो अमूल्य मत दिएर होइन, अमूल्य मत दिएर एउटा फराकिलो मत अन्तरबाट निर्वाचित गराइदिनु भयो। यो चिजले पनि देखिन्छ कि जनताले एउटा विश्वासका साथ आफ्नो मत दिनुभयो र भरतपुर महानगरपालिका अबको 5 वर्ष फेरि पनि अब यो मेयरले काम गर्यो भनेदेखि भरतपुरको मुहार फेरिन्छ भन्ने जनताको अपेक्षा छ। जनताको त्यो अपेक्षा र भावना अनुसार म काम गर्छु। म एकछिन पनि समय कति पनि खेर नफालेर भरतपुरको विकासको लागि म एकदमै तल्लीन भएर अगाडि बढ्छु। त्यसो भरतपुर महानगरपालिकामा समस्या के छ आजको दिनमा जनता जान्न चाहन्छ बताउनुहोस्। भरतपुर महानगरपालिकामा समस्या भन्दाखेरि हाम्रो अब पहिलो त महानगरपालिका भयो, तर पनि हाम्रो आन्तरिक आय एकदमै न्यून छ। महानगरपालिकाको आन्तरिक आयबाट हामीले महानगरपालिकाको जे अपेक्षा छ जनताको, महानगरवासी जनताको त्यो विकासको अपेक्षालाई पुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि एकदमै हाम्रो आन्तरिक आय कम छ र अब त्यहाँनिर अब 2वटा ठुला नदीहरू छन्। त्यो ठुला नदी हाम्रो लागि र एउटा चाहिँ भनौँ न प्राकृतिक एउटा सम्भावना पनि प्रचुर छ होइन। जल जङ्गल जमिन पर्याप्त मात्रामा छ, त्यो चिजको पनि उचित व्यवस्थापन गर्नुपर्नेछ। 2वटा नदीले घेरिएको छ भरतपुर महानगरपालिका, त्यो हाम्रो लागि वरदान पनि हो, त्यो अभिशाप पनि हो। त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरि त्यसको उचित व्यवस्थापन गर्नुपर्नेछ। अब थुप्रै एउटा चाहिँ सम्भावनाहरू छन् भरतपुर महानगरपालिकामा होइन, ती चिजहरूलाई पनि ध्यानमा राख्नुपर्नेछ र जनताका धेरै ठुलो अपेक्षा। अहिले खानेपानीको समस्या छ कि छैन? छैन। सिँचाइको समस्या छ कि छैन? खानेपानीमा महानगरपालिकामा अबको 2 वर्षभित्र भरतपुरवासी जनसमुदायहरू अहिले ठुला खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। भरतपुरका 29 वडाहरूमा खानेपानीको लगभग हामीले झन्डै 4.25 अर्बका खानेपानी आयोजना विगत 5 वर्षमा आयोजनाहरू अहिले कार्यान्वयनको चरणमा छन्। कतिपय कार्यान्वयन भइसके, पानी उपलब्ध भइसकेको छ, कतिपय अब निर्माण खानेपानी आयोजनाहरू तीव्र ढङ्गले निर्माण कार्य अगाडि बढिराखेको छ र अब 2 वर्षभित्र सबै सम्पन्न हुन्छ। महानगरवासी जनता जुनसुकै वडा सबै वडाका महानगरवासी जनताहरूलाई सर्वसुलभ स्वच्छ खानेपानी पाउने अवस्थाको ग्यारेन्टी भएको छ। पहिलो। अर्को कुरो सिँचाइको कुरा गर्नुभयो। एउटा कृषि योग्य जमिन प्रचुर भएको र कृषिको एकदम ठुलो सम्भावना भएको भरतपुर महानगरपालिका। अब पोल्ट्रीको त राजधानी नै भयो होइन। त्यो बाहेक पनि अब चाहिँ पशुपालनमा पनि हामी आत्मनिर्भर छौँ होइन। दुग्ध उत्पादनमा भरतपुर महानगरपालिका आत्मनिर्भर छ। हामीले प्रति लिटर 3 रुपियाँ अनुदान पनि दिएका छौँ। देशैभरि कसैले छैन, भरतपुर महानगरपालिकाबाट हामीले विगतमा सुरुवात गऱ्यौँ, त्यसको निरन्तरतामा हामी अगाडि बढिराखेकै छौँ। अब दुग्ध उत्पादनमा हामी आत्मनिर्भर छौँ, माछामा आत्मनिर्भर बन्दैछौँ, केरामा आत्मनिर्भर छौँ, हामी मौरीमा पनि आत्मनिर्भर बन्दैछौँ। अब तरकारी खेती, सामूहिक खेती प्रणाली अगाडि बढिराखेका छन् होइन। अब त्यो खालको अब चाहिँ तरकारी एउटा चाहिँ आधुनिक ढङ्गबाट ती खेती प्रणालीहरू अगाडि बढेका छन्। चक्लाबन्दी गरेर खेती गर्ने परम्पराको विकास भएको छ। कृषिमा हामीले यान्त्रिकीकरण गर्ने होइन, एउटा व्यवसायीकरण गर्ने भनेर यन्त्र उपकरणहरू किसानहरूलाई दिएका छौँ होइन। यस्ता खालका अब चिजले गर्दाखेरि कृषिमा पनि धेरै ठुलो एउटा राम्रो एउटा सुधार फड्को हामीले हासिल गरेका छौँ। सडक र पूर्वाधारमा पनि कुनै समस्या छैन त भरतपुरमा? सडकमा त झनै एकदमै हामीलाई ठुलो, गएको 5 वर्ष सडकमा हामीले ठुलो उपलब्धि हामीले हासिल गऱ्यौँ। 622 किलोमिटर बाटो सडक पिच गऱ्यौँ। महानगरपालिकाको रिङ रोडहरू, लिङ्क रोडहरू होइन, विभिन्न राजमार्ग, सहायक राजमार्गहरूको स्तर उन्नति गर्ने कुराहरू, नारायणी तटबन्धनका लगभग झन्डै 5 अर्बको तटबन्धनका योजनाहरू अगाडि बढेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रमा एउटा दिगो विकासको लक्ष्य अनुरूप भरतपुर महानगरपालिका अगाडि बढिसकेको छ। हामी शिक्षामा धेरै राम्रो एउटा फड्को ल्याएका छौँ। अब स्वास्थ्यमा त्यस्तै छ। भरतपुर अस्पताल केन्द्रीय अस्पताल बनेको छ। अब देशकै एउटा शिक्षक अस्पताल 300 को भरतपुर महानगरपालिकामा अब बन्दैछ होइन। अब मेडिकल सिटीको एउटा परिचय जो हो भरतपुरको, त्यसमा अर्को नयाँ आयाम त्यसले दिनेछ। यसले गर्दाखेरि सबै क्षेत्रमा एकदमै राम्रो सुधार छ, धेरै नै एउटा राम्रो छ। आशा लाग्दो ढङ्गबाट विकासको कामहरू अगाडि बढेको छ। क्रिकेट रङ्गशाला चाहिँ कहिले बन्छ त? जनता जान्न चाहन्छन्, बताउनुहोस्। जनता जान्न चाहन्छन्, क्रिकेट रङ्गशाला पनि बन्छ। अब क्रिकेट रङ्गशाला पनि अधुरो छ, अलपत्र छ, त्यसलाई पनि गर्नुपर्ने छ। तपाईँले लगानी गर्नुपर्छ र अब महानगरपालिकाले चाहिँ पैसा छुट्याउनु पर्यो, बजेट चाहियो भनेर जनताको बिचमा मैले अहिले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदाखेरि पनि जनताको बिचमा मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यो प्रतिबद्धता व्यक्त गरे अनुसार अहिले निर्वाचन सम्पन्न भएर अहिले यो नयाँ के अरे
79-80को सङ्घीय बजेटमा पनि क्रिकेट रङ्गशालाका लागि बजेट परिसकेको छ। प्रदेशबाट बागमती प्रदेश सरकारबाट पनि बजेट छुट्टिएको छ क्रिकेट रङ्गशालाका लागि। महानगरपालिकाको तर्फबाट पनि हामी छुट्याउँछौँ। 3 तहकै सरकारबाट बजेट विनियोजन भएको छ रङ्गशालाका लागि। हामीलाई रङ्गशालाको त्यही हो कि धुर्म सुन्तली फाउन्डेसनले निर्माण कार्य अगाडि बढाउनु भएको थियो। त्यो काम अहिले अगाडि बढ्न नसकेर अल्पत्र भयो। त्यो अल्पत्र भएको चिजलाई त हामी अगाडि बढाइसक्थ्यौँ, तर त्यहाँनिर ऋणको कुरा छ नि, 18 करोड ऋणको कुरा धुर्म सुन्तली फाउन्डेसनको तर्फबाट ऋण पेश गर्नुभएको छ। त्यो ऋण तिर्ने कसरी भन्ने कुराले थोरै हामीलाई गाँठो परेको छ। त्यो ऋण कसले तिर्ने? मेयरले तिर्ने कि महानगरपालिकाले तिर्ने कि अथवा धुर्म सुन्तली फाउन्डेसनले तिर्ने? अब त्यो त कसले तिर्ने? जनता जान्न चाहन्छ। महानगरपालिकाले तिर्न सक्ने अवस्था, महानगरको त्यस्तो हैसियत छैन, महानगरपालिकाले तिर्न सक्ने अवस्था हुँदैन। अब हामीले केन्द्रीय सङ्घीय सरकारलाई महानगरपालिकाको तर्फबाट हामीले प्रस्ताव पेश गरेका छौँ होइन, के अरे खेलकुद मन्त्रालयमा पेश गरेका छौँ। खेलकुद मन्त्रालयले अब क्याबिनेटमा लगेर ऋणको कुरा र अब यो आयोजना सङ्घीय सरकारले लिने या महानगरपालिकाले लिने भन्ने कुरा यो निर्णय नीतिगत निर्णय गर्नका लागि अबको क्याबिनेटमा यो प्रस्ताव जाँदैछ। अबको क्याबिनेटले जे निर्देशन गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यसो भए अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ बनाउने तपाईँको चाहना छ? एकदम चाहनाको कुरा मात्र होइन, मेरो दायित्व पनि हो, जिम्मेवारी हो। यो मेरो प्रतिष्ठासँग जोडिएको छ, किनकि हामीले नै अब धुर्म सुन्दरी फाउन्डेसनलाई ल अब बनाउँछौँ भन्नुभयो, ल भनेर हामीले ठाउँ दियौँ, त्यो बन्न सकेन। एउटा प्रतिष्ठा जोडिएको छ। यो अधुरो अल्पत्र कामलाई अगाडि बढाउनु पर्ने दायित्व हाम्रो छ, काँधमा छ। त्यसले गर्दाखेरि यसलाई अगाडि बढाइन्छ। तपाईँको बुबा प्रचण्ड फेरि पनि चितवनबाटै चुनाव लड्ने हो? अब चितवनबाटै लड्नुहुन्छ। अरू जिल्लामा जाने, अरू निर्वाचन क्षेत्रमा जाने उहाँको कुनै योजना छैन? अरू जिल्लामा पनि अब पार्टीले अब त्यहाँका जनसमुदायहरूले पनि पार्टीका नेता कार्यकर्ताहरूले पनि माग त गर्नुभएको छ। अरू थुप्रै जिल्लाहरूबाट माग गर्नुभएको छ। तर म के भन्छु भने अब आफ्नो गृह जिल्ला पनि हो, एकचोटि त्यहाँबाट निर्वाचित हुनुभएको छ। अब एकचोटि फेरि त्यहीँबाट होइन निरन्तरता भयो भने राम्रो हुन्छ। अब एउटा शीर्षस्थ नेता हुँदाखेरि विकासले पनि एउटा गति, एउटा लय लिँदो रहेछ भन्ने कुरा भरतपुरवासी र उहाँका निर्वाचन क्षेत्रवासी होइन जनसमुदायहरूले पनि महसुस गर्नुभएको छ। र अब हुन त शीर्षस्थ नेताहरू एकै ठाउँमा निरन्तर दर्जनौँ पटक एकै ठाउँमा चुनाव लडिराख्नुपर्छ भन्ने त होइन। त्यो कुराको त होइन त्यसो गर्न हुन्न भन्ने कुराको त अध्यक्ष कमरेड प्रचण्डले कहिले कहाँ चुनाव लडेर त्यसको चाहिँ होइन राम्रो एउटा उदाहरण पेश गर्नुभएको छ होइन। शीर्ष नेता एउटै निर्वाचन क्षेत्रमा दर्जनौँ पटक त होइन नि त, जहाँ पनि उठेर जित्न सक्नु पऱ्यो नि त शीर्षस्थ नेताहरू होइन। त्यो कुरा उहाँले उदाहरण पेश गर्नुभएको छ, राम्रो एउटा उदाहरण उहाँले पेश गर्नुभएको छ। र अब भोलि पनि त्यो नहोला भन्न त सकिन्न, तर पनि मेरो आफ्नो मत के छ भने जहाँसम्म अहिलेलाई अब हुने सङ्घीय निर्वाचनमा उहाँ त्यहीँबाटै उठ्दा राम्रो हुन्छ जस्तो लाग्छ। अहिले पनि पार्टीमा सकेसम्म अर्को ठाउँ भनेर त्यसरी चाहिँ छलफल भइसकेको छैन। अब छलफलको क्रममा के हुन्छ, तर पनि मलाई लाग्छ चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाटै लड्नुहुन्छ भन्ने मलाई विश्वास छ। प्रचण्डले मलाई जनता जान्न चाहन्छन् कार्यक्रम अन्तर्वाद दिँदाखेरि भन्नुभएको थियो रेणु दाहाललाई म मुख्यमन्त्री बनाउन चाहन्थे बागमती प्रदेशको, तर उहाँले मान्नु भएन, मेयरमै उम्मेदवारी दिनुभयो। त्यो सही हो? होइन, अब छलफलहरू बस हुँदाखेरि के गर्ने कसो गर्ने भन्दाखेरि अब उहाँले अब कि प्रदेशमा मुख्यमन्त्रीतिर जाने अथवा सङ्घीय सरकारतिर गर्ने भन्ने कुराहरू गर्नुभयो। मलाई अब त्यो प्रदेशमा मुख्यमन्त्री हुने कुरा, सङ्घीय सरकारमा मन्त्री बन्ने भन्दा पनि भरतपुरवासी जनताको मायाले मलाई तान्यो के। अनि त्यहाँका कामहरू हेरेँ मैले सबै, अब अरूले आएर गर्ने हो कि होइन, त्यसलाई ओनरसिप लिने हो कि होइन। त्यहाँ एकचोटि फेरि पनि म त्यहाँ भएँ भनेपछि ती सबै कामहरू सम्पन्न हुन्थे र भरतपुरको मुहार फेरिन्थ्यो। अरू थुप्रै म जसरी लागेको छु त्यसरी म अझै त्यसलाई अझ होइन एउटा जिम्मेवारी पूर्ण ढङ्गबाट जनताप्रति उत्तरदायी भएर लागेँ भनेपछि धेरै गर्न सक्छु भन्ने मलाई एउटा आत्मविश्वास छ। फड्को मार्नु पर्छ, मेयर पछि तपाईँ मुख्यमन्त्री पछि प्रधानमन्त्री बन्ने अवसर थियो नि त तपाईँलाई त। त्यो चुकाउनु भयो तपाईँले। त्यो पक्कै थियो, त्यो थिएन भन्ने कुराहरू होइन। म मन्त्री बन्न सक्थेँ, म मुख्यमन्त्री पनि हुन सक्थेँ। अब महिला प्रधानमन्त्री पनि बन्नुपर्छ भन्ने बहस जारी छ त नेपाली राजनीतिमा। तर मैले त्यति धेरै महत्त्वाकांक्षी भएर त्यतातिर सोचिनँ कि मैले त्यही चाहिँ तलकोलाई नै अलिकति जनतालाई नै महत्त्व दिएँ। त्यो तपाईँको त सम्भावना छ नि, प्रचण्डको तपाईँ सुपुत्री राजनीतिमा तपाईँ जनताको बिचमा गएर चुनाव जितेर आउनु भएको छ, तपाईँको चाहना छैन एकपटक देशको महिला प्रधानमन्त्री बन्ने? त्यो मेरो चाहनाले मात्रै हुने कुरा होइन नि त, देशको आवश्यकतामा भर पर्छ, जनताको चाहनामा भर पर्छ, सबैको चाहना मिल्यो भने हुने कुराहरू हो। अब कर्म गर्दै जाउँ, राम्रो सकारात्मक उद्देश्य राखौँ, जनताको पक्षमा काम गरौँ, राम्रो कर्म गरौँ, त्यही त हो नि। अब सबैले चाहने भनेको कर्म राम्रो। राजनीतिमा त प्रभाव त छ नि त परिवारवादको।
अब त्यो परिवारवाद भनेर त्यस्तो पनि होइन। अब काम गरेर जाँदाखेरि अब भोलिको दिनमा के कस्तो हुन्छ। अब महानगरपालिकाको मेयर दुईचोटि अब चलाउन सक्ने, जनताको यत्रो ठुलो अपार विश्वास माया साथ समर्थन हुने होइन। अब यो पनि त एउटा प्रधानमन्त्री, स्थानीय सरकारको प्रधानमन्त्री जस्तै त हो नि। अब स्थानीय सरकारको प्रधानमन्त्री दुईचोटि भइसके पछाडि अन्तर्राष्ट्रिय प्रचलन त भन्ने हो नि त। अब चिनको बेजिङको मेयर सिधै प्रधानमन्त्रीको क्यान्डिडेट जस्तो अथवा भनौँ होइन। अब अरू ठुल्ठुला शक्ति राष्ट्रहरूमा त्यो खालको प्रचलन अन्तर्राष्ट्रिय एउटा प्रचलनमा त्यो छ। तर हाम्रो देशमा अहिले त त्यस्तो भइसकेको छैन। बल्ल हामी संहितामा गएका छौँ, अहिले नै त्यो परिस्थिति छैन। तर अब भोलिको दिनमा मैले जो पनि त राजनीति गर्ने एउटा लक्ष्य, एउटा लामो एउटा आफ्नो एउटा चाहिँ लक्ष्य राख्ने त जसले पनि राख्छ नि। त्यसले गर्दाखेरि भोलि अब कहाँ पुगिन्छ। अब सबभन्दा ठुलो लक्ष्य त्यहाँ हुन सक्ला प्रधानमन्त्रीको होइन। अब त्यो हुँदाखेरि अब के रेणुजी, मेरो तपाईँलाई आग्रह छ, तपाईँ भ्रष्टाचार विरोधी नेत्रीको रूपमा आउनुहोस् जनताको बिच। हजुर एकदम देशभरि भ्रष्टाचार अन्त्य गर्नुहोस्, मेरो आग्रह छ। त्यसमा तपाईँको सहभागिता अनिवार्य आवश्यकता छ। हजुर एकदम सही कुरा, ठिक हो। त्यो अभियानमा तपाईँ अगाडि बढ्नुहोस्, बढ्छु। तपाईँलाई मेरो पूर्ण रूपमा सहयोग छ। किनभने जनताको माग छ देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ। म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि म गर्न दिनँ। यो मूल्य मान्यता अनुसार म अगाडि बढेको छु। त्यो मैले मुखले बोलेर होइन, मेरो कामले देखाएको छ। भरतपुर महानगरपालिकामा विगत 5 वर्ष कसैले पनि यहाँनिर व्यतिथि भयो, भ्रष्टाचार भयो भनेर भन्न सक्ने अवस्था रहेन। यो कुरा बोलेर होइन कि अब बोल्न त नेताहरू भन्छन् म गर्दिनँ, म अरूलाई नि गर्न दिन्न भनेर भन्ने कुरा त हुन्छ। तर पनि होइन, मैले त यहाँ तपाईँको मिडिया मार्फत खुल्याम भनिराखेको छु नि त, खुल्याम भनिराखेको छु नि। कसैले सक्छ रेणु दाले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर अलिकति होइन अब कमिसनको एउटा चक्करमा यहाँनिर लाग्यो होइन, अनियमितता आर्थिक अनियमितता गर्यो भनेर कसैले भन्न सक्ने अवस्था छैन। म दावाका साथ भन्छु होइन। यदि मैले नैतिक हिसाबले चुकेको हुन्थेँ भनेदेखि मलाई यति भन्ने आँट हुन्थेन नि त। त्यसले गर्दाखेरि अब यो मैले अब बोलेर भन्दा नि गरेर देखाएको छु। र भोलिको दिनमा पनि यो भ्रष्टाचार विरुद्धको अभियानमा महानगरपालिका देशैभरिका 753 स्थानीय तहमध्ये 6वटा महानगरपालिकामध्ये भरतपुर महानगरपालिका अग्रणी हिसाबले अगाडि बढ्छ। यसको यसलाई एउटा स्थापित गरेर अगाडि बढ्छ। थ्याङ्क यू सो मच रेणुजी, महत्त्वपूर्ण समय दिनुभयो। चुनाव जितिसकेपछि पहिलोपटक टेलिभिजन अन्तर्वार्तामा आइदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। मलाई पनि दोस्रो पटक निर्वाचित भएर, हुन त योभन्दा अगाडि 2चोटि 3चोटि म यहाँको टेलिभिजनमा आएको छु, यहाँसँग अन्तर्वार्तामा म छु। तर दोस्रो कार्यकाल निर्वाचित भएपछि पहिलो अन्तर्वार्ताको रूपमा अहिले पार्टीको केन्द्रीय समितिको बैठक बस्दै गर्दाखेरिको अवस्थामा यहाँ अब धेरै अब राम्रा अनुभूति जाने कुराहरू जनताको बिचमा राख्ने एउटा अवसर दिनुभयो। प्राइम टाइम टेलिभिजन र ऋषि धमलाज्यू लगायत सबैलाई हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडमी, लगनखिल, ललितपुर, 25 years of excellence.